So yeah. So alright guys. So what's up beautiful people, this is your boy BB. Welcome back to another episode of बेलुकाको ब्लग. So अहिले चाहिँ म बाइकस नेपालमा दिनभरि अब कामै काजै के छ र दिनभरि गफाने बस्यो है, अनि घुम्यो, अब त्यही नै हो. अब म जब घर जान लाग्यो अनि पुरै चप्पल र बिन्दास गर्मी भइरह, अनि चप्पल पारामा छु म. यस्तो भइराख्छ. घर जान लाग्यो घर. ए के छ, कहाँ हो भाइ? सही हो. सो अब अलि टाइम पछि म एकचोटि गाउँ जाने मानी छ. गाउँमा गएर आइसकेपछि चाहिँ सो आई विल गिभ यु भ्लग होइन, सम स्पेसल ठाउँहरूको, नगएको ठाउँहरूको होइन. तपाईँहरूलाई चाहिँ अब अलिकति रमाइलोको लागि भनौँ न, रमाइलोको लागि हुन्छ कि यसको लागि हुन्छ. सो अब चाहिँ निक्कीले भ्लग गर्दै ल घुमेर आऊ है तिमी. अब ल छिटो ल बोल है, ल बोल. सो अलराइट गाइज, भनेर बोल ल, भित्र बोलेर उता तिम्रो उता मेरो कोठा भिजिट गरेर आऊ है कोठा. ए मेरो आमा, ए अम्मा पो त्यहाँ ए मेरो आउला रे. ल जाउँ उता घुमेर, नघुम न त्यसरी, यसरी घुमेर आऊ, भिजिट गरेर आऊ. बोल है बोल. Hello, I'm Nikki. This is my dad. This is my mama. This is my mama. This is my daddy. This is my father. Who am I? Who am I? Dada. What up? Who am I? Baby Dada. So good morning guys. Good morning. आज को कहाँबाट स्टार्ट हुन्छ बेबी? You don't know? तिम्रो कपाल त कस्तो राम्रो भयो है. वाह, मेरो खुट्टाको एक्सर्साइज गर्ने हिस्साले गाइस. 2 3 4 5. Hello guys, welcome to MRB vlog. गिटारले म गिटार बजाउँछु ल. कस्तो अल्छी लाग्छ र तिमी अल्छी लाग्दैन. तिमी आऊ यहाँ. Okay. के भन्छन् भन्नु कसरी, सुन्नेले के सोच्छन् सुन्छु कमजोरी. म तिमी मेरी जुनी घरला. यस्तो त लाग्दैन केही, तिमीलाई छोडेर जाऊ कहीँ. आउ न भ्लग गर्ने के भ्लग. पैसा लागे बिनै तारेर तिरौला, चाहे माया गर या माया नगर. म त पर्खिरहन्छु है तिमीलाई. न त भाउनै पल्टने, न त दाजुले आहुने, न त भाउनै पल्टने, न त दाजुले आहुने. इच्छौ भने लान्छु है कान्छी, म त यस्तै चाहुरे. चाहे आउँछु भन या आउँछु नभन, म त पर्खिरहन्छु है तिमीलाई. What's up everyone, this is a boy BB. Welcome back to another episode of MRB vlog. Hi, saya. Orang sunnah saya cekona. Oili jane phul nabana. Mero manko कुरा तिमीलाई खुडुली होला. Okay. Era la dance la. Mero manko कुरा तिमीलाई खुडुली होला. कहाँ भेटु लाग्दै छ होला.
जिन्दगीमा दुखै होला काले भन गोरे भन चाहे जे भन काले भन गोरे भन चाहे जे भन कोही जाने coming soon guys. So त्यही हो अहिले चाहिँ म एकछिन बाहिर जान्छु अब स्कुटर राइडर हो अहिलेको हिसाबमा भन्नुपर्दा चाहिँ सो स्टे ट्युन भन बाइ सो राइट गाइस सो राइट सो यहाँ हेर्न सक्नुहुन्छ MRB डट सर्टिफाइड हेलमेट रे है सो त्यही हो अब चाहिँ हामी एकछिन माथि टुसाल चोक जान लाग्यो अलिअलि काम पर्यो अब हामी फर्स्टमा पेट्रोल हाल्छ So what's up everyone, this is your boy people, welcome back to another episode of MRB vlog. So पछाडि बस्नुको मजा पनि एकदमै छुट्टै मजाको आउँदो रहेछ हैन अनि अब काठमाडौँको बाटो त्यही नै हो अब धुलो त कहिले सकिन्न हैन अब चाँडै होस् अब यो बाटोहरु राम्रो हैन अब त्यो नै हेर्न चाहन्छु अब साइडमा यस्तो हिलो छ अब त्यो हिलो सुकेर त धुलो भएर उड्ने त हो तर पुरै राम्रो भयो भने त राम्रो होला जस अबको धेरै भन्दिन 10 वर्ष भित्र चाहिँ राम्रै होला जस्तो लाग्छ मलाई चाहिँ मेरो पोइन्टमा चाहिँ हैन काम अघि बढी राख हेर्नुस् 3 महिना भयो डोजर त्यहाँ बसेको हैन घाँस पलाइसकेको डोजरमा चाँडै हुन्छ नेपालमा काम भन्छन् मात्रै फेरि हुन्न फेरि काम भएर फर्किसकेको अवस्था छ र सबै यो भ्लग चाहिँ कहिले आउँछ थाहा हैन तर आजको तीजको दिन सब नेपाली महिलाहरू दिदी बहिनी दाजुभाइ भन्न लाग्यो धन्नै बाजे के बजेहरू आन्टीहरूलाई सबलाई ह्याप्पी टिज है सबैलाई एमआरबीको तर्फबाट ह्याप्पी टिज यत्रो ठुलो बलुन किनेको थिएँ कि यो बलुन फुटाउनु पर्यो डान्स हान केटा डान्स So guys, मेरो बल फुटाल्दियो ना फेरि नो बेबी नो झलामा भिरेर जान्छु अब म अब मान्छेहरुको रियाक्सन हेरेर जानुपर्छ गाइस यहाँ हाँसिरहन् मान्छेहरु बेलुन जी केटा बेलुन सबले हेरिरहन् बिल्लाग्यो आमामा अपन लोग सिगरेट पीता है रे भाई बोलून साट्ने हो हाँ साट्ने हो बोलून हाँ यो कति मा दिएको यो 100 मा कति पर्छ यसलाई कति थग्यो त 20 रुपैयाँ पर्छ यसलाई कति हो त यो त 80 हाँ 80 हो अनि यो यत्रो ठुलोलाई 20 रुपैयाँ हुन्छ तिमीले मलाई ठग्यो अनि कहाँबाट यत्रो चुर उठाएर बाटोमा पुलिसले भेट्यो भने समात्दैन हाँ यो कुछ हो यो कतिमा 400 मा दियो के हो तिम्रो नाम रजित हो तेरो चुट नखाऊ है बाटोमा यति सानो भएर चुट खान्छन् ल भाइ बच्चाहरूलाई जम्मलाई चाहियो अब बलुन ले अब रे लु बच्चा नि हाजिरा सबले हेरिराख्यो मैला मात्र यार बिल्ला सो राइट अहिले चाहिँ म घर आइपुगेँ कहाँ गइदियो लु छैन त ए अड्क्यो म त ल ब्याग आउनु पर्ने हो
म झिक्छु यो निक्की हेर निक्की दिस इज फर यु लिउ तिमीभन्दा ठुलो छ है कस्तो छ यो राम्रो छ यहाँ समाट यहाँ त्यहाँ हेलो फुटबल निक्की ह्याप्पी हो Hey guys, I'm happy today. Bye bye. Bye bye रे Hey guys, I have this banana, pink, this watermelon. वाटरमेलन हो त्यो यो वाटरमेलन हो के हो पाइनएप्पल नेक्स्ट बनाना आल्सो के रे बिस्तारै फुक म फुक हो बिस्तारै फुक रे I'm so happy to all believe. निक्की भन्दा नि ठुलो छ है को ठुलो छ ए निक्की भन्दा सानो निक्की भन्दा नि ठुलो बनाऊँ ल Bistaray fuk, mister. आमा लास्ट ठुलो है निक्की अब तिमी ठुलो के ठुलो नापिएछि त अझ तिम्रो अब यहाँ तिम्रो घाटी घाटे है Fit one more. Wow. That's a big bone puppy every day. Now please can we blow another balloon? You want another balloon? Yeah. Please do. Not today, tomorrow, okay? Nikki the bichara aur oh wow. I'm so scared. We died. New balloon to buy it. भोलि ल्याइदिन्छु ल न्यू balloon. Okay. मजा आयो? Yeah, but I'm so bored. Why? I need the big balloon. You want big balloon? Yeah. I'll bring it tomorrow, okay? Okay. Done bonoro त नि भोलि ल्याइदिन्छु ल बहिनीलाई सो गाइस बहिनीलाई रोएर देखाइदिन्छु ल म सो निक्की नरो ल भोलि ल्याइदिन्छु ल Whoa. है Hey. भोलि ल्याइदिन्छु ल तिमीलाई ल आउ त बेबीलाई नरो ल भोलि ल्याइदिन्छु ल हेर्दै उठ्नु तिम्रो आँखाभरि आँसु आएको I have to sleep. You want to sleep? Yeah. यहाँ भिडियोमा हेरेर भन्नु I have to sleep भनेर I have to sleep. नरो ल यो बलुन खेलौँ तिमीले म ल टेक त टेक न यहाँ बेताली लात्तै नाचिदिन्छ यहाँ ल टेक भनेको छिटो छिटो कमन भनेको के छिटो आऊ ल You want to fight with me? You scared? So त्यही नै हो आजको भ्लग यहाँ टुङ्गाइदियो जसलाई So alright guys, so hope you enjoyed this video guys. Don't forget to subscribe. Please subscribe गरिदिनु होला अनि चाँडो 1 million family हुन बाँकी नै छ हामी. So stay tuned. See you on next vlog. Bye.